नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी निरन्तरको मधेस आन्दोलन र नखुलेको नाकाबन्दीका कारण मुलुकमा उत्पन्न परिस्थितिको फलोअप बहस लिएर आएका छौँ। अब आजको प्रस्तुति। भारतीय नाकाबन्दीको अन्त्य कहिले होला, यो प्रश्न अनुत्तरित बनिरहेको छ। अनि लामो समयदेखि जारी मधेस आन्दोलनको निकास के होला, यो सोधाइ पनि जवाबविहीन बनिरहेको छ। मधेस आन्दोलन र भारतीय अमानवीय नाकाबन्दी लम्बिने क्रमसँगै सर्वसाधारणको जीवन झनै कठिन र कष्टप्रद हुँदै गइरहेको छ। समस्या जटिल र पेचिलो बन्दै गइरहेको छ। यति बेला आन्दोलनको रूप हिंस्रक देखिँदै गइरहेको छ। जारी समस्याले व्यक्ति मात्र होइन, मुलुक समेत टाट पल्टिने अवस्थामा पुगेको छ। समृद्धशील नेपालको सपना देख्नेहरूलाई यो घटनाले निराश बनाउँदै लगिरहेको छ। यसरी मुलुक अप्रत्याशित जन्जालबाट गुज्रिरहेको छ। लोकतान्त्रिक गणतन्त्रको रूपमा देशलाई सिँगार्दै गर्दा राजनीति नै लतपतिन थाल्दा सरकार, मधेसी मोर्चा र भारतीय पक्षको कबड्डीको मार मुलुक र जनतालाई परेको छ। साउथ ब्लकको अमानवीय र अन्तर्राष्ट्रिय कानुनको खिलाफमा देखिएको व्यवहारका कारण मुलुकको आम जनजीवन, यातायात, उद्योग व्यवसाय, लघु वित्त तथा माइक्रो फाइनान्सदेखि म्याक्रो फाइनान्ससम्मका आर्थिक कारोबारहरू अस्तव्यस्त बनिरहेका छन्। कालो बजारीले हद नआएको छ। सरकारी संयन्त्रकै मिलेमतोमा कालो बजारीलाई प्रश्रय पुगिरहेको छ र यसरी मुलुक यति बेला जर्जर अवस्थाबाट गुज्रिरहेको छ। यो अवस्थाका बीच मुलुकको यो घाउलाई नुनचुक लगाउने काम मात्रै भइरहेको छ। यो बेला पूर्व राष्ट्रपतिदेखि राजनीतिक शीर्ष नेतृत्वका घरहरू दाउरे युगमा फर्किएका छन्। यावत परिस्थितिले मुलुकलाई उकुस मुकुसमा पारिरहेको बेला यसको निकास देखिएको छैन। बाँकी यो रिपोर्टबाट। नाकाबन्दी र मधेस आन्दोलन, अँध्यारोको हात्ती छमाई, सरकार र मोर्चाको वार्ता, चिया बिस्कुट खाने अवसर, निकासविहीन राजनैतिक नेतृत्वसँग जनताकै दूरी बढ्यो। भारतीय नाकाबन्दीको अन्त्य कहिले हुन्छ, यो प्रश्न अनुत्तरित बनिरहेको छ अहिले। अनि लामो समयदेखि जारी मधेस आन्दोलनले कहिले निकास पाउँछ, यो सोधाइ पनि जवाबविहीन बनिरहेको छ अहिले। मधेस आन्दोलन र भारतीय अमानवीय नाकाबन्दी लम्बिने क्रमसँगै सर्वसाधारणको जीवन झनै कठिन र कष्टप्रद हुँदैछ। समस्या जटिल र पेचिलो बन्दै गएको छ अहिले। आन्दोलनको रूप हिंसक देखिँदैछ। जारी समस्याले व्यक्ति मात्र होइन, मुलुक समेत टाट पल्टने अवस्थामा पुगेको छ अहिले। समृद्धशील नेपालको सपना देख्नेहरूलाई यो घटनाले निराश बनाउँदै गइरहेको छ। यो त अब अहिले देश हुन लाग्यो, 3 महिना भन्दा पनि अलिक बढी नै हुन लाग्यो। यो भन्नुपर्दाखेरि संविधान जारी हुनुभन्दा अगाडिदेखि नै आन्दोलनको कुराहरू, आफ्नै आन्दोलन, आफ्नै भित्र घरभित्रकै अब विभिन्न जात जाति भयो, मधेस भयो, थारू भयो, जनजाति भयो, विभिन्न जातीय क्षेत्रीय धार्मिक विभिन्न कोणबाट आन्दोलन भइरहेको थियो। तथापि पनि संविधान त जारी भयो र पनि अब आन्दोलन पनि रोकिएन। एक खालको अब केही बत्थर त भएको छ, तर पनि अब अर्को ठुलो चिज चाहिँ अब इन्डियाले गरेको नाकाबन्दी चाहिँ अहिले त्यसले गर्दाखेरि नेपाली जनता अहिले एकदम मारमा परेको छ। पैसा भइ पनि खाना पकाउन पाएको छैन। विशेष गरेर सहरतिरको जनताहरू ग्यास नभएर अझ पेट्रोलियम पदार्थको त्यस्तै हाहाकार छ। र पेट्रोलियम पदार्थ अब अहिले त अब सिटीहरूमा गाडी चलेको देखिन्छ, तर त्यसमा चाहिँ कालाबजारी गर्नेहरूले गरेको गरेछ। अब तर पनि जीवन धान्नको लागि, यो दिनचर्या चलाउनको लागि पेसा व्यवसाय, उद्योग धन्दा सबै, कल कारखाना, शैक्षिक संस्थादेखि लिएर सम्पूर्ण चिजहरू चौपट भइरहेछ यो देशको। आन्तरिक कला पनि जति लम्बिँदै जान्छ, छिमेकी मात्र नभएर अन्य मुलुक तथा अन्तर्राष्ट्रिय स्वार्थहरू पनि गाँसिँदै जाने दृष्टान्तहरू पनि छन्। यो स्थितिबाट मुलुकलाई बचाउन चुनौती छ। समाधान निकाल्न नसक्दाका अन्तर्राष्ट्रिय दुर्भाग्यका उदाहरणहरू अफगानिस्तान, इराक, सिरिया लगायतका अस्तव्यस्त मुलुकहरू आँखा अगाडि नै छन् हाम्रा। समस्या समाधानको सूत्र फेला पार्ने क्रममा राजनीतिक नेतृत्वको रस्साकस्सीले तात्विक आशा जगाउन नसकेको बेला समय घर्किने क्रममा छ। समस्याहरू
गुजुल्टिने र मुलुकले उल्टो गति लिनुपर्ने बाध्यता छ अहिले। गाँठो खासमा अब मधेसको आन्दोलन, थारूहरूको आन्दोलन भन्दाखेरि अझ अरूहरूको पनि सबै जनजातिदेखि अन्यको आन्दोलनलाई जोड्दाखेरि अहिले विशेष गरेर अब चुरो देखिएको छ अहिलेको अवस्थामा। मधेसी मोर्चाहरूले अब र थरवर्डको सीमाङ्कनको विषयमा विशेष गरेर अब यो आन्दोलनको मूल चाहिँ सीमाङ्कनलाई फेरि चाहिँ संविधानले संशोधन गरोस् भनेर त्यस हिसाबमा आओस् भन्ने मूल हो। अर्को समानुपातिक निर्वाचन प्रणालीको पनि कुरा थियो, हिजो अस्ति नागरिकताको कुरा पनि थियो। अब तथापि पनि अरू कुराहरू भन्दा बढी चाहिँ सीमाङ्कनलाई नै अब देखेको जस्तो लाग्छ मलाई पनि। अब त्यही कुरा अब जति मिलाए पनि नमिल्ने भनेपछि त्यही आएर टुङ्गिने रहेछ। नाकाबन्दी गर्ने भारत संविधान संशोधन गरेर मधेसका समस्या सुल्झाउन एकहोरो रटान लगाइरहेको छ। मुलुकको आन्तरिक मामिलासँग भारतको चासोले निम्ताइएको हस्तक्षेपको परिस्थितिले कूटनीतिक स्तरलाई खिल्ली उडाइरहेको छ र मुलुकको सार्वभौमिकता र स्वतन्त्रतामाथि धावा बोलिरहेको छ। यो बारे बोल्ने कसले? अनि आन्तरिक मामिलालाई समाधान गर्ने बाटो चाहिँ के त? पटक पटक बस्ने आन्दोलनरत पक्षसँगको वार्ता निष्कर्षविहीन भइरहँदा मुलुकप्रतिको जिम्मेवारबाट सबै पक्ष विमुख भइरहेको पाइएको छ। समस्या समाधानमा राजनीतिक नेतृत्व असफल देखिरहँदा जनता र नेता बीचको दूरी बढेको छ। आज भोलि मिलिने हाल्ने त छाँटकाटमा पटक्कै देख्दिनँ। किनभनेदेखि अहिले जुन रूपले कुरोहरू भइरहेको छ, अस्तिको वार्तामा प्रधानमन्त्रीजी अलि गम्भीर हुनुभयो। उहाँले त्यस्तो चाहिँ तातो कुरो गर्नु भएन। ठिक छ, मिलाउन सक्ने कुराहरू नै छ। के छ र यसमा ठुलो कुरो? फेरि पनि उहाँको नि शब्द जालको कुरो छ। 3-4वटा शब्द त छ नि, यो सब मिलाउनु छ भन्ने खाले उहाँले व्यङ्ग्यात्मक किसिमले भन्न त भन्नुभएको छ। तर उहाँको प्रस्तुति सकारात्मक थियो रे र आज 6 बजे बसौँ भनेर उहाँले भन्नुभएको हो। त्यसले गर्दा आज साँझ कतिको गम्भीर रूपमा कुरो आउँछ, त्यसले एउटा प्लेटफर्म बनाउँछ। आजै त समस्याको समाधान निस्किहाल्छ जस्तो लाग्दैन मलाई। नाकाबन्दी लम्बिँदै जाँदा संसारभरि छरिएका अप्रवासी नेपालीको प्रयत्नमा विरोधका स्वरहरू बुलन्द भइरहेका छन्। भारतकै राजनीतिक वृत्त र बौद्धिक समुदाय नाकाबन्दीको विपक्षमा दौरो गरी उभिएका छन्। स्वतन्त्र देश नेपालका जनताहरूको जीविका नै कष्टप्रद हुने गरी भारतले गरेको नाकाबन्दीले स्वयं भारत र प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रत्युत्पादक बन्ने भारतीय फ्याक्टरहरूबाटै आलोचना चुलिएको छ। नेपालप्रति भारतको व्यवहारले बहुमत भारतीय पक्षलाई समेत चिडाएको छ। अमानवीय व्यवहारको भर्त्सना र निन्दाले भारत आफै अशान्त बनेको छ। दुई छिमेकी राष्ट्र बीचको परम्परादेखि कायम घनिष्ठ मैत्री सम्बन्धको महत्त्वलाई साउथ ब्लकले चकनाचुर पार्दैछ। अनि आन्तरिक मामला त गिजुलिएको छ नै। देशभित्रका विषयलाई हतियार बनाएर दक्षिणबाट खिलिएको गोटीलाई विज्ञहरूले पुष्टि पनि गरेका छन्। तर यो सिराबाट बहस जम्न सकिरहेको छैन। समस्यालाई सामान्यकरण गरेर हल खोज्ने प्रयत्न समेत पनि भएको छैन। अदृश्य तन्त्र चाहिँ देखिएको समस्याले अन्योलता र अस्तव्यस्तता मौलाएको छ। वार्ताको विषयमा अब सीमाङ्कन मात्रै लिँदाखेरि ल आफ्नै भित्रको राज्य प्रदेशहरू अहिले 6बाट 7 भए तापनि अब त्यसैमा अलिकति जिल्ला थोरै थपथाप अथवा जिल्लालाई कट गरेर गाउँ विकास त्यसरी अगाडि पछाडि गरेर गर्दा त हुने। तर पनि अब त्यहाँ अलिकति अब तराई क्षेत्र 2टा प्रदेश मात्रै गर्नुपर्ने भन्ने कुराहरू छ। यो भन्दा पनि तराई पहाडी हिमाल यसलाई चाहिँ मिलाएर कसरी लाने एउटा त्यो कुरा पनि छ। अर्को कुरा अब विशेष गरेर अब कोशी नदी छेउछाउ अब त्यसरी भन्दाखेरि सुनसरी मोरङलाई पनि यता 1 नम्बर के अरे 2 नम्बर प्रदेशमा हाल्ने हो कि भन्ने त्यो कुराहरू पनि खुब चल्यो र त्यताको अब बासी अब मोरङ सुनसरीले पनि हामी 1 नम्बरमै बस्न चाहन्छौँ, हामी जाँदैनौँ। यदि त्यस्तै भयो भने हामीलाई अब मोरङ सुनसरी छुट्याउनु नै छ भने मोरङ सुनसरी अझ सप्तरी पनि उदयपुर पनि ल्याइदिएर मोरङ सुनसरी झापा हामीलाई छुट्टै प्रदेश देऊ, 7बाट 8 बनाइदेऊ। यदि त्यहीँनिर अड्केको छ भने त्यो पनि त्यहाँको जनताहरूको त्यहाँ कुरा आइरहेछ। तर पनि अब विशेष हिडेन अब एजेन्डाहरू मधेसी मोर्चाहरूले अब त्यो वार्ताहरूमै ल्याइरहेछ। अब त्यो कुराहरू उठाएको छ
र अन्य अब प्रेसर पनि होला अब नेसनल इन्टरनेसनल के खालको, तर पनि यो संविधान जारी हाम्रो लागि संविधान हो, नेपालीको लागि संविधान हो। यसरी आन्दोलनकारीहरूले उठाएका माग र भारतीय नाकाबन्दीले धेरै हदसम्म दृष्टिविहीनहरूको हात्ती छमाईको जस्तो कथा बनेको छ। यो परिस्थितिमा आन्दोलनकारी र सरकार बीच वार्ता चिया बिस्कुट खाने अवसर सिवाय केही हुने गरेको छैन। सरकार र असन्तुष्ट मधेसी मोर्चा बीचको वार्ता सीमाङ्कनमा पुगेर अड्किएको छ। झापा, मोरङ, सुनसरी र कैलाली कञ्चनपुरलाई सीमाङ्कन हेरफेरमा छुने या नछुने भन्ने बहस यति बेला वाद विवादको रूपमा देखिएको छ। जनमत संग्रहबाट र आयोगबाट समाधान निकाल्ने विकल्पमा मोर्चा हस्किँदा मधेस आन्दोलनको जनाधारमाथि नै शङ्का देखिएको छ। यो बेला संघीयताकै विपक्षमा ठूलो जनाधार समेत उठिरहेको छ अनि सीमाङ्कनमा पनि सम्बन्धित क्षेत्रका राजनीतिक प्रतिनिधि तथा जनताको भावना र विचारलाई आधार मान्नुपर्ने बलिया तर्कहरू देखिन थालेका छन्। आन्तरिक मामिलालाई राजनीतिक हल दिने सूत्र फेला नपरिरहेको यो बेला अमानवीय नाकाबन्दी गरेको भारतीय पक्षले सुरक्षा संवेदनशीलताको हद नआएको छ। भारतीय एसएसपीहरूको नेपाली भूमिमा खुलेआम परेड देखिन थालेको छ र हतियारसहित सीमा नाघेर नेपाल भित्रिने, खुलेआम गोली चलाउने सम्मको एसएसपी चरित्रले नाकाबन्दीसँगै चिसिएको छिमेकी भारतसँगको सम्बन्ध झनै जम्न पुगेको छ। छिमेकी टाढिएसँगै आन्तरिक रूपमा पनि समस्या जटिल बनिरहेको छ। यातायातदेखि चुलोसम्मको समस्याले मुलुक जर्जर बनिरहेको छ। इन्धन तथा ग्यासको हाहाकारसँगै दैनिक उपभोग्य वस्तुहरूमा लुछाचुडीको अवस्था उत्पन्न भइरहेको छ। बजार कालो बजारीले कब्जामा दिएको छ। यसरी मुलुक यति बेला उकुस मुकुसको अवस्थामा छ। यस्तो बेलामा लामो तथा छोटो दूरीका यातायातले भएको समस्या र त्यहाँ जनताले सामना गरेका दुःखको कुनै लेखाजोखा छैन। बाँकी यो रिपोर्टबाट समाधान हराएको आन्दोलनरत मधेस युद्धभूमि बन्दै समस्या सुल्झाउन नसक्ने राजनीति अब जनताको कठघरामा। मुलुकको अवस्था दर्दनाक बनिरहेको छ। यसका अनगिन्ती उदाहरणहरू देखाउन सकिन्छ। यातायातदेखि चुलो बाल्ने सम्मको समस्याले जनताको जीवन जर्जर बनिरहेको छ। इन्धन तथा ग्यासको हाहाकारसँगै दैनिक उपभोग्य वस्तुहरूमा लछाचुडीको अवस्था उत्पन्न भइरहेको छ। बजार कालो बजारीले कब्जा लिएको छ। यस्तो बेलामा लामो तथा छोटो दूरीका यातायातले थामेका समस्या र त्यहाँ जनताले भोग्ने दुःखको कुनै लेखाजोखा छैन। इन्धनकै कुराहरू आउँछ जो सहज रूपमा हामीले पाउन सकेका छैनौँ। गाडीमा हिँड्ने यतेज मजदुरहरूको अवस्था एकदम नाजुक छ। तपाईँहरूले पनि देखिरहनु भएको छ। सिसा नभएको अवस्था, ढुङ्गा हुने अवस्थाहरू इत्यादि त्यो छैन। चौपट त अब सबै क्षेत्रमा परिराखेको नै छ। सुरुमादेखि नै अहिलेसम्म गाडी व्यवसाय त प्रत्यक्ष रूपमा त्यसले असर गरेको छैन। त्यो सँगसँगै अब अरू क्षेत्रका व्यवसायी मजदुर हरेक मान्छेलाई परिरहेको नै छ, तर सहज चाहिँ छैन। अवस्था एकदम नाजुक छ है। अब देखिहाल्नुभयो गाडीहरू कस्तो अवस्थामा कुदिरहेछ। अब शान्ति सुरक्षा नै कमी भयो। स्कटिङमा कुद्नुपर्छ, तोडफोड हुन्छ, प्यासेन्जरलाई एकदम रिस्की छ। मधेसवादीहरूले पनि नेपाल राजनीति काठमाडौँमा बस्ने नेताहरूले पनि एउटा टेबलमा आएर बसेर देशको निकासको लागि सरसल्लाह गर्नु पर्यो। राजमार्ग अवरुद्ध हुनु भएन, प्यासेन्जरलाई यात्रीलाई दुःख हुनु भएन। स्थिति एकदम तनाव छ हैन। ढुङ्गा हान्नेदेखि लिएर गाडी बिग्रियो भने बाटामा आगो लाग्नेदेखि लिएर दुनियाँ समस्या धेरै छ। स्कटिङको बेला पनि त्रासै छ। अब 100वटा गाडी हुन्छ, एउटा पुलिसको भ्यान हुन्छ, त्यो अब एउटा फर्मालिटी मात्रै हो हैन। अब त्यो सम्भव पनि भएन। तपाईको पेसेन्जर घाइते, ड्राइभरहरू घाइते हैन, कतिको गालामा लागेछन्, कतिको टाउकोमा हैन, धेरै घाइते भइरहेछ यो ड्राइभरहरू। एकदम दुःख लाग्छ। यस्तो आफ्नै देशमा कता विदेश गए जस्तो, अर्का कन्ट्रीमा गए जस्तो हैन, कहाँ कहाँ हिँडे जस्तो त्यस्तो फिलिङ लाग्छ। ब्ल्याक बजारी बढे छ, महँगाइ पनि तरै छ। यो गाडीको स्थिति देख्नु भएको छैन। एक दिन हिँड्दाखेरि सिसा फुट्छ, 2 दिन गडेको 24 घण्टामा हिँड्ने त 36 घण्टा लाग्छ। प्यासेन्जरको किचकिच सबै एकदम धराशायी स्थिति छ व्यवसायको। सरकारको स्कटिङले राति बसहरूमा पुग्ने क्षति ठेक्न सकिरहेको छैन। लामो दूरीका सवारीहरूमा बर्सने ढुङ्गाले दुर्घटना बढिरहेको छ। यात्रीहरूको समेत
ज्यान गइसकेको छ। अब सरकारलाई त अब सरकारले पनि हरसम्भव कोसिसमा लागिरहेकै नै छ जस्तो लाग्छ मलाई। अब तर सधैँ त्यो कोसिसले मात्रै पनि नहोला। अब सुन्नमा त आउँछ हामीले यस्तो गर्दै वार्ता बस्दैछौँ, यस्तो पहल गरिरहेका छौँ, तर त्यो अनुसारको काम नभएको जस्तो हामीले देखिरहेका छौँ। अब आन्दोलन पक्षलाई त अब राजमार्गमा केन्द्रित आन्दोलन भन्दा पनि सरकारलाई दबाब दिने कुरामा ध्यान दिनुहोस् होइन। अब त्यसमा सबै नेपालीहरू नै पर्छन्। जहाँ तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ त्यो क्षेत्रमा चाहे मधेसी पहाडी हिमाली जो होस्, जो भए पनि नेपाली पर्छन् र त्यसमा ढुङ्गा मुढा नहानिदिनुहोस्। हाम्रो व्यवसायको तर्फबाट यही आग्रह गर्छु। यो यस्तो दृश्य हो कि आन्दोलनरत मधेस भूभाग युद्ध भूमि झैँ बनिरहेको छ। यो बेला सत्ता पक्ष र प्रतिपक्षले एकल धारणा कायम गरेर आन्दोलित पक्षसँग वार्ता गरेपछि मात्र समझदारी कायम गर्न सहज हुन्छ। यो बेला सबै पक्ष लचिलो बनेर मुलुकलाई अर्जुन दृष्टिमा राखेर निर्णय लिन जरुरी देखिन्छ। भारतको सहयोग र संलग्नतामा मात्र मधेस आन्दोलनको अवतरण सरल र स्वाभाविक हुने धारणाको साङ्गोपाङ्गो हुनुपर्छ। 2007 सालदेखि नै हाम्रा आन्तरिक मामिलामा भारतले खोज्ने ठुलो दाजुको भूमिकाको निरन्तरताका पक्षमा पनि भित्री कुरो लुकेको छ भनिन्छ। उसो भए यो बासी र डेट एक्सपायर भइसकेको दुई देश बीचको सम्बन्धलाई नयाँ परिभाषा दिन पनि जरुरी भइसकेको छ। अब सरकारको तर्फबाट अब यो फ्युलको क्राइसिस, ग्यासको क्राइसिसको लागि हिजो अस्ति त अब आपूर्ति मन्त्री चाइना पनि गएर आउनुभयो कि अब चाइनाले पनि अब 13 लाख कति लिटर बराबरको फ्युल व्यवस्थापन गरे तापनि कतिले कसले पायो भन्ने कुराहरू कसरी गयो, कुन तरिकाले गयो, यो जायजै छ। यहाँहरू मिडियाबाट सर्वविदितै सबैलाई सम्प्रेषण गराउनु भएको छ। तथापि पनि अब यो सरकारको पक्षबाट जस्तो अब स्वास्थ्य मन्त्रालयले पनि औषधि उपचारको लागि एकदम न्यूनतम नहुने अब त्यो बाँच्नको लागि भए पनि त्यस्तो अक्सिजनको कुराहरू अथवा साधारण ज्वरो अथवा त्यस्तोको कुराहरूको लागि व्यवस्थापन गरिरहेछ र पनि यसलाई एकदम तुरुन्तै अब निकास दिनको लागि राज्यलाई या जनतालाई चाहिँ यो अवस्थाबाट निकास दिनको लागि चाहिँ तुरुन्तै वार्ताको माध्यमबाट जायज मागहरू अथवा कुन तरिकाले वार्ता गर्ने पक्ष सरकारको पक्ष र उता चाहिँ विपक्षबाट अथवा मधेसी मोर्चा भनौँ अथवा अन्य आन्दोलनरत पक्षहरूले पनि आफ्नो जायज मागलाई र यो चिज हामीलाई एड्रेस गराउँदा ठिकै होला अथवा यो तरिकाले जाँदाखेरि देश पनि बच्ने अथवा यता सम्बोधन पनि हुने त्यो तरिकाले जानुपर्छ। मुलुकको वर्तमान जटिलता हामी आफैले जन्माएको सङ्कट भएको हुनाले यसको समाधानका लागि आफैले खोज्नुपर्ने सबैभन्दा उत्तम विकल्प पनि हो। सीमाङ्कनकै कारणले असन्तुष्टि फैलिएको हो भने सम्बन्धित पक्षले आफ्ना अडानमा लचकता हुँदै देश, भूगोल, जनता र सबै पक्षका अनुकूलताका आधारमा जायज बिन्दुबाट समाधानको रेखा कोरिन जरुरी छ। तर प्राविधिक हिसाबले हालसम्म गरिएका वार्ताहरू विषय प्रवेश अगावै टुङ्गिनु, निष्कर्षविहीन र परिणाममुखी नहुनु जस्ता कारणहरूले मध्यस्थकर्ताको अभाव त खड्किएको होइन भन्ने प्रश्न पनि उब्जिएको छ। अहिले यो बेला अड्किएको सीमाङ्कनको मुद्दालाई विज्ञसहितको सहजकर्ता राखेर नै वार्ता गरी दीर्घकालीन प्रेस्क्रिप्सन औषधि निकाल्न सकिन्छ। परिणाममुखी समाधानका लागि मुख्यतः सबै गम्भीर र जिम्मेवार बन्न जरुरी छ। यो बेला आन्दोलनरत पक्षलाई पनि लहरे खोकी बनेको आन्दोलनका कार्यक्रम लम्ब्याइरहन चुनौती पनि देखिन्छ। टुङ्गिन्छ एकदमै जुन सहमतिमा भइसकेको हो पहिला कुरो अन्तरिम संविधानमा जसमा हामी सबै सहमत थियौँ त्यो कुरोलाई लागू गरिदिने र अहिलेसम्म उहाँहरूले नि राजनीतिक उसबाट होइन कि आयोगबाट गर्ने योबाट गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आखिर त्यसबाट पछाडि हटेर 4 जना नेताले यो 7 वटा प्रदेशको त कुरो ल्याउनु भयो, उहाँहरूले एड्रेस गर्नुभयो। त अबको यो सीमाङ्कनको कुरो छ त्यो पनि किन मिलाउन सक्नुहुन्न? उहाँहरू मिलाउन त सक्नुहुन्छ नि। त्यही हिसाबले त्यसले गर्दा आयोगबाट होइन कि अहिले नै राजनीतिक ढङ्गबाट नै त्यो हाम्रो जुन छ पहिला भएको कुरो हाम्रो पहिला समग्र मधेस एक प्रदेश थियो हाम्रो माग, तर यो बिचमा थरुहटहरूको पनि माग आयो। त्यसले गर्दा अब मधेसलाई 2 पार्टमा थरुहट र यता मधेस गरेर झापादेखि चितवनसम्म मधेस
र नारायण यी पश्चिम थरुहट यो दुईटा उहाँहरूले गरिदिनु भयो भनेदेखि यो कुरो मिल्छ। अनि सरकारलाई पनि अस्तव्यस्त मुलुकमा जनताको दबाब थ्याक्न हम्मे नै छ। प्रतिपक्षलाई पनि समाधानमा भूमिका खेलेर विगतका गल्तीको प्रायश्चित गर्नुपर्ने मौका पनि छ। यही मेसोमा आन्तरिक दक्षता र कुशलताले नै समस्या सुल्झाएको सन्देश विश्व समुदायलाई दिएर फेरि पनि एकपटक सार्वभौम स्वतन्त्र मुलुकको छवि बचाइराख्नु पनि जरुरी छ। मुख्य गरेर मोरङ सुनसरीको कुरा पनि छ। मोरङ सुनसरीको कुरा हुँदाखेरि मोरङ सुनसरी झापा अथवा उदयपुर यता सप्तरी मिसाएर पनि अर्को प्रदेश हुनसक्छ कि त अब त्यही प्रदेशमा ठिकै छ। अब त्यहाँको जनतालाई अब फेरि मानेन, अब ऊ गर्दै गरेन भने अब 2 नम्बरमा मिसाउनै पर्छ भनेर अब तर पनि अब बोर्डर जानु भन्दाखेरि केही पहाड चाहिँ राखेरै 2 नम्बरभित्र पनि पहाडहरू जस्तो अब सिन्धुली भयो, मकवानपुर भयो यता अथवा अब सुनसरी मोरङ नै ल्याउने ऊ छ भने, तर म त अब सुनसरी को जनताको कुरा बोल्दा त्यहाँको जनताको आकाङ्क्षाको कुरा बोल्दा र मैले आफू पनि भन्नु पर्दाखेरि हामीलाई उतै ठिक छ भनेर भन्छौँ। समानुपातिकको विषयमा समानुपातिक निर्वाचन प्रणाली अब यो चाहिँ के हदसम्म यो माग जायज हो, किनकि अब नेपालको हिमाल तराई पहाड गर्दाखेरि पहाडमा पनि 42-43% जति हुन्छ, त्यसरी अब तराईमा पनि त्यस्तै हुन्छ। तराईमा अलिकति बढी होला 43-44% भने त्यहाँ अब 42-41% होला। त्यस्तै अलिकति हिमाललाई छोड्नु पर्यो कम्तीमा, उसलाई चाहिँ हिमालको 1 जिल्ला बराबर 1 क्षेत्र भए पनि प्रतिनिधि जिल्ला अनुसारको प्रतिनिधित्व हुनु पर्यो। यो परिस्थितिबाट निकास दिन विकल्पहरू र तिनको अवलम्बनले देशले बिहोर्नु पर्ने तत्काल र दूरगामी असरहरूको सूक्ष्म विश्लेषण टटकारो बनेको छ। समस्याका कारक, अमानवीय व्यवहार तथा समस्या सुल्झाउन नदिने तथा नसक्ने दोषीहरूलाई जनताको कठघरामा उभ्याउन जरुरी भइसकेको छ। पटक पटक हुने वार्ता र संवादहरूले कुनै समाधानको सूत्र निकाल्न सकिरहेको छैन। दैनिक जीविका नै उकुस-मुकुस भइरहँदा जनताको आशा दल र नेताहरूको एकता र मुलुकको पक्षमा निर्णय होस् भन्नेमा अडिएको छ। नयाँ संविधानमा छुटेको मधेसी पक्षलाई समेट्दै र चिडिएको छिमेकी भारतलाई कूटनीतिक स्तरमा विवाद मिलाउँदै स्वाभिमान र सार्वभौमिकता र आन्तरिक निर्णय क्षमताको प्रदर्शन गर्ने अग्नि परीक्षाको तुलोमा उभिएका हाम्रा राजनीतिक नेतृत्वले यथाशीघ्र समाधान सहितको सामतकारिक निकास निकालुन्। अलग धारलाई सम्पर्क गर्न 400653 छ र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलग धारको आजको प्रस्तुति यति नै। अलग धारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।